अभिवादन अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानव अधिकार पोडकास्टको 15 श्रृङ्खलामा तपाईँलाई म रमेश प्रसाद तिमलसिना हार्दिक स्वागत गर्दछु। मानव अधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम स्पोटिफाई पोडकास्ट, गुगल पोडकास्ट, रेडियो पब्लिकमा सुन्न सक्नुहुन्छ। त्यसै गरी मानव अधिकार पोडकास्ट www.insekonline.org लगअन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा insekonline@insek.org.np मार्फत प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। गएको अङ्कमा जस्तै यो अङ्कमा पनि हामीले नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 विमोचन समारोहमा केन्द्रित भई कार्यक्रम तयार पारेका छौँ। सन् 2023 मानवाधिकार उल्लङ्घन सूचकाङ्कमा सबैभन्दा खराब बागमती प्रदेशको रहेको इन्सेकले जनाएको छ। शारीरिक हिंसा प्रतिबिम्बित हुने मानवाधिकार उल्लङ्घनको समग्र सूचकाङ्कमा 85.24 अङ्कसहित बागमती सबैभन्दा खराब अवस्थामा छ। मधेसको 64.39, कोशीको 49.81, लुम्बिनीको 42.12, कर्णालीको 31.25, गण्डकीको 16.36 र सुदूरपश्चिमको 9.51 अङ्क रहेको सूचकाङ्कमा समावेश गरिएको छ। नेपालमा मानवाधिकार उल्लङ्घन सूचकाङ्क सार्वजनिक गरिएको यो नै पहिलो हो। अन्य विषयका सूचकाङ्क भए पनि मानवाधिकार उल्लङ्घन सूचकाङ्क सार्वजनिक भएको थिएन। इन्सेकले सन् 1992 नेपालको मानवाधिकार अवस्थाको बारेमा मानवाधिकार उल्लङ्घन र ज्यादतिका घटनाहरूको तथ्याङ्क समावेश गरी सार्वजनिक गर्दै आएको छ। घटना अनुसार मान निर्धारण गरी गरिएको सूचकाङ्कले मानवाधिकारको अवस्था बागमतीमा खराब देखाएको हो। धेरैजसो आन्दोलन र प्रदर्शन काठमाडौँ केन्द्रित भएका कारण पनि बागमती सबैभन्दा खराब देखिएको इन्सेकले अनुमान गरेको छ। 2080 फागुन 7 आयोजित नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 विमोचन कार्यक्रममा जलवायु परिवर्तनलाई मानवाधिकारको मूल मुद्दा बनाउनु पर्ने प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बताउनुभयो। एउटा राम्रो चाहिँ के भन्दा कति कुरा फन्डामेन्टली चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो संस्थाले गरिरहेको त्यतिका वर्षदेखि गरिरहेको र अहिले हामीले अभ्यास गरिरहेको पनि एउटा तादाम्यता मिल्या जस्तो लाग्यो। हामी बागमती प्रदेशको सांसद हुँदादेखि नै दुईवटा चिजलाई चाहिँ हामीले हाम्रो मार्गदर्शनको सिद्धान्त मानेका थियौँ, एउटा जवाफदेहिता, एउटा पारदर्शिता। जवाफदेहिताको अभ्यासको अन्तर्गत मेरो साथीहरू यहीँ हुनुहुन्छ, सस्मित पोखरेल, प्रदीप गेवाली, हामीले विगत हामी जनप्रतिनिधि हुँदादेखि नै वार्षिक प्रतिवेदन सार्वजनिक गरेर चाहिँ जनप्रतिनिधिहरू जनताप्रति अकाउन्टेबल हुनुपर्छ भन्ने अभ्यास गरेर आएको। यो पनि हाम्रो पनि यो 6 वर्ष हो र यो संस्थाले पनि यही चिजलाई अगाडि बढाइराख्दाखेरि चाहिँ फन्डामेन्टली चाहिँ ह्युमन राइट्सदेखि लिएर यस्ता सत्कर्महरू सुसंस्कृत अभ्यासमा हामी पनि छौँ भनेर म निवेदन गर्न चाहन्छु। अब म यो मानव अधिकारको कुरालाई अलिकति परिमार्जित गर्ने बेला पनि आयो जस्तो लाग्छ मलाई। अघिका रिपोर्टहरूले जे जस्तो भने पनि मानव अधिकार हाम्रा यी संस्थाहरूले सरकारलाई जवाफदेही बनाउँदै लोकतान्त्रिक अभ्यासलाई काहीँ न काहीँ एउटा आशाको रूपमा राख्न सकेको कुरा त ज्वलन्त नै छ। सरकार सेवक नभएर शासक हुन थाल्यो भने काहीँ न काहीँ क्रान्ति पनि त हुर्किँदै रहेछ नि त। मैले भने अब भविष्यको क्रान्तिलाई हामीले कसरी रोक्ने होइन भन्ने कुरामा त जवाफदेहितै हो र यी मानव अधिकारका सिद्धान्तहरूका पालनै हुन्। अघि संस्थापक अध्यक्षज्यूले भन्नुभए जस्तो एउटा पोलिटिकल पार्टी कहाँबाट फर्म हुन्छ भनेर भन्दाखेरि उसले त जनताको हकै लागि फर्म गरे हुन्छ भनेपछि अबका सरकार सेवक भएनन् र शासक मनोवृत्ति ल्यायो भनेदेखि त फेरि अर्को क्रान्तिको त बिउ नै रोपिरहेको हो नि त। भनेपछि अब 21 शताब्दीमा चाहिँ यस्तो खालको शासन व्यवस्थाले काम गर्दैन। अब परिमार्जित हुनपर्ने विषयहरू म कसरी निवेदन गर्छु भनेर भन्दा अब मानव अधिकारले जुन दमनका कुराहरू होइन भाइलेन्सका कुराहरू सँगसँगै मौलिक हकका कुराहरूलाई पनि उठाउन सुरु गर्नुपर्छ जस्तो लाग्छ। जुनको सुरुवात चाहिँ अस्ति भर्खरै एउटा स्वच्छ हावा भन्ने कार्यक्रममा चाहिँ मानव अधिकारका साथीहरूले अब मानव अधिकार भनेको सफा पानी स्वच्छ हावा पनि हो। जस्तो म यहाँ देखिराख्दा आगामी पुस्ताका हाम्रा भाइ बहिनीहरूले सफा हावामा सास फेर्न पाइने कि नपाइने, सफा नदीहरू सफा खाने पानी खान पाइने कि नपाइने,
जलवायु परिवर्तनका असरले गर्दाखेरि पलायन हुनुपर्ने कि नपर्ने भन्ने विषय पनि अब चाहिँ म इन्सेकलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु यो बहसलाई पनि हामीले परस्परमा अगाडि लान सक्नै पर्छ। यो सँगसँगै आयलो 169 त्यो स्थानीय बासिन्दाहरूको जल जमिन र जङ्गलको अधिकारलाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ किन भन्दा अब त विकासको नै परिभाषा एकचोटि पुनः व्याख्या गर्नु पऱ्यो। हेर्नु न मेलम्ची भन्यो 22 वर्षदेखि पानी आएको छैन ठुलो धुवा अहिले काण्डै काण्ड निस्किया छ। के काण्ड निस्किया छ भन्दाखेरि तपाईँको भ्रष्टाचारको काण्डहरू तर हामीले पानी खान पाएको छैन भनेपछि यो आयलो 169 अन्तर्गत इन्डिजिनियस मान्छेहरूको अधिकार जल जमिन र जङ्गलको अधिकारलाई पनि मानव अधिकारवादी संस्थाहरूले क्यारी गर्नै सक्नुपर्छ होइन। अनि इन्डिजिनियस राइट्सको मात्र होइन अलिकता ठुलो छाती लिएर साँगुरो छातीले कुरा नगर्ने अब हामी अलिक ठुलो छाती लिएर हजारौँ वर्षका ती अभ्यासहरू इन्डिजिनियस नलेजलाई पनि हामीले कसरी सदुपयोग गर्न सक्छौँ त किन नेपाल त एकदम धेरै विविधतावाद देशहरू हाम्रो रहन सहन खानपानमा समेत पनि विज्ञान छ भने यो चिजलाई पनि अब मानव अधिकार संस्थावादीहरूले संस्थाहरूले चाहिँ यसलाई एउटा राम्रो बहसमा लान सक्नुपर्छ। म तिनवटा महत्त्वपूर्ण कुरा निवेदन गर्न चाहन्छु यो फोरममा अब हामीले गर्ने कुनै पनि क्रियाकलापहरू नीति निर्माणदेखि लिएर स्थानीय तहसम्म तिनवटा चिजको बलियो आधारलाई चाहिँ हामीले ध्यान दिनै पर्छ। एउटा जे गर्न गइरहेका छौँ त्यो समय सापेक्ष छ कि छैन दोस्रो कुरा त्यो भूगोल सापेक्ष छ कि छैन र तेस्रो कुरा त्यो समाज सापेक्ष छ कि छैन भन्ने मूल्य मान्यतालाई लिएर अब हामी अगाडि बढ्नै पर्छ। मेन्टल हेल्थको समस्या युवाहरूमा तपाईँहरूले यसो याद गर्नु भने 18 वर्षदेखि 30 वर्षका युवाहरूमा चाहिँ अलिकति डिप्रेसनमा जाने कुराहरू होइन सुसाइडका घटनाहरू होइन यस्ता चिजहरू बढ्या छ। अब यो चिजलाई पनि अब हामीले चाहिँ कस्तो खालको कार्यक्रम लाने त काउन्सिलिङहरू लाने हो कि होइन हटलाइन सिस्टमहरू अहिले सरकारले पनि अलिअलि काम त गरिरहेको जस्तो लाग्छ तर मेन्टल हेल्थको समस्या एकदम विकराल बन्दै गइरहेछ र यो काहीँ न काहीँ समाजलाई यसले भित्र न भित्र धमिराले जस्तो खाइ पनि रहेछ यो चिजको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। 21औँ शताब्दी हाम्रो पुस्तालाई नेतृत्व गरिराख्दा म समस्याको मात्र कुरा गर्दिनँ म समाधान र सम्भावनाका पनि केही कुराहरू निवेदन गर्न चाहन्छु। 21औँ शताब्दीमा विकास कस्तो भनेर भन्दा त्यो चाहिँ सस्टेनेबल हुनु पर्यो दिगो विकास हुनु पर्यो। दिगो विकासका तिनवटा मौलिक आधार मूल आधारहरू भने के हो भन्दा इन्भाइरोमेन्ट इकोनोमी र सोसाइटी यो तिनवटाको सन्तुलनले मात्र हामीले दिगो विकास र दिगो विकासका लक्ष्यहरूलाई भेटाउन सकेछौँ र यो पनि मौलिक हक र यो पनि एउटा खालको क्रान्ति र यसलाई हामी हाम्रो पुस्ताले हामीले यसलाई हरित क्रान्ति भनेर भन्न सक्छौँ। मलाई चाहिँ छलफल भनेको चाहिँ डेमोक्रेसीको एउटा आधार लाग्छ क्या जति छलफलहरू हुँदै गयो अहिले अलिकति नेपाली सोसाइटीमा चाहिँ नकारात्मकता प्रतिक्रियावाद अलिकति टिका टिप्पणीहरू यो चाहिँ बढी भएको छ तर छलफल अलिकति स्वस्थ तरिकाले हुन सकेका छैन। हामीले यो कल्चर बसाउनु पर्नेछ आगामी पुस्तालाई चाहिँ कोही मान्छेको विचार नमिल्यो भने पनि त्यो मान्छेलाई सम्मान गरिराख्न सकिन्छ भन्ने खालका सिद्धान्त हामीले चाहिँ परिष्कृत गर्दै लान पनि सक्छौँ। अनि यस्ता छलफलहरूलाई हामीले ग्रासरुट लेभलसम्म कसरी लाने स्कुलका विद्यार्थीहरूसम्म पनि कुनै पनि समस्या भयो भने त्यसलाई समाधानलाई चाहिँ छलफलको मार्फतबाट कसरी गर्न सक्छौँ भनेर सहभागितामूलक लोकतान्त्रिक अभ्यास हामीले त्यही स्कुले जीवनबाट हामीले सुरु गराउन पनि सक्छौँ। कार्यक्रममा राष्ट्रिय सभा सदस्य एवं पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलले मानवाधिकारको क्षेत्रमा अहिले धेरै चुनौती रहेको बताउनुभयो। मानवाधिकारको परिभाषा क्षेत्र र स्कोपमा थुप्रै परिवर्तन भएको छ थुप्रै सुधार पनि भएको छ। हिजो मनमा लागेको कुरा सेतोलाई सेतो कालोलाई कालो भन्न पाउने अवस्था पनि थिएन। आज मानवाधिकारको व्यापक परिभाषाभित्र सुरक्षित र मर्यादित जीवन जिउनको लागि आवश्यक शिक्षा स्वास्थ्य रोजगारी सुरक्षा न्याय गोपनीयताको हक जीवन जिउनको लागि आवश्यक कुराहरू हिंसा मुक्त व्यवहार सुरक्षित वातावरणमा बाँच्न पाउने अधिकार यस्ता बहुआमायिक विषयहरू पनि समेटिएका छन् मानवाधिकारको परिभाषाभित्र र यिनैलाई हामीले मौलिक हकको रूपमा सुनिश्चित पनि गरेका छौँ। कम्तीमा संविधानमा यिनीहरूलाई मौलिक हकको रूपमा सुनिश्चित गर्नु यो मानवाधिकारको ठुलो उपलब्धि नै भन्छु मैले र यो अवस्था ल्याउनको लागि राज्य राजनीतिक दल र मानवाधिकारका संस्था इन्सेक लगायत थुप्रै यस्ता संस्थाहरूको र नागरिक समाजको एकदमै ठुलो भूमिका रहेको छ। हामीले यो उपलब्धिको सम्मान पनि गर्नुपर्छ र म एकदमै गौरव पनि गर्छु।
कानुनी रूपमा हेर्दाखेरि मानव अधिकार संरक्षण र प्रवर्धनको लागि मात्रै मैले सट्ट गनेको थिएँ आज कानुनहरू कति रहेछन् भनेर 2078 सालसम्ममा हामीसँग 87 कानुन रहेछन्। मानव अधिकारलाई प्रत्यक्ष रूपमा संरक्षण सम्वर्धन गर्ने कानुनहरू मात्रै 87 रहेछन्। यो सङ्ख्या 80 आइपुग्दाखेरि पक्कै बढेको छ। देश सङ्घीयतामा गएपछि प्रदेश र स्थानीय तहले पनि प्रशस्तै कानुन बनाएका रहेछन्। यो वर्ष पुस्तकले नै देखाएको छ, सातै प्रदेशले 50-80 कानुनहरू बनाएको देखिन्छ र त्यसमा केही कानुनहरू मानव अधिकारसँगै सम्बन्धित कानुनहरू पनि बनेका छन्। त्यो हिसाबमा हेर्दाखेरि कानुनी रूपमा हामी कतै पनि कमजोर छैनौँ मानव अधिकारको हिसाबमा। त्यस्तै गरिकन अब कानुनलाई कार्यान्वयन गर्न, अनुगमन गर्न र राज्यका विभिन्न निकायलाई जवाबदेही बनाउनको लागि पनि हामीसँग यति धेरै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा अवस्थित थुप्रै संस्थाहरू छन्। करिब 15 प्रकारका संस्थाहरू हामीसँग रहेछ। यस अर्थमा मानव अधिकारको विषय चाहिँ कानुनी र संस्थागत रूपमा नेपाल सरकारको एकदमै प्राथमिकताको विषय, नेपाल सरकारको मात्र होइन हामी सबैको प्राथमिकताको विषय परेको कुरामा शंकै छैन। तर पनि अहिले भर्खरै हामीले देख्यौँ करिब 10,000 जति मानव अधिकारको हनन भएका घटनाहरू रिपोर्ट मात्रै भएका रहेछन्। थुप्रै त रिपोर्टै हुँदैनन्, भनेपछि योभन्दा धेरै धेरै चाहिँ कुराहरू रिपोर्टै भएका छैनन् जस्तो मलाई लाग्छ। देशभरि पीडितहरू छन्, बाल बालिकाहरू नै झन्डै 6,000 जति प्रताडित भएको देखिन्छ। हामीसँग जातीय हिंसा, लैङ्गिक हिंसा अझै पनि छ, अझै पनि कुरीति र मानव अधिकारको रक्षकमाथि नै हिंसा भएका कुराहरू पनि हामीलाई यो वर्ष पुस्तकले देखाएको छ। त्यस्तै गरिकन हामीसँग दण्डहीनताको अवस्था छ। दण्डहीनताको अवस्था अहिलेको सबैभन्दा चिन्ता लाग्दो र सबैभन्दा डरलाग्दो विषय बनेर आएको छ। त्यसले गर्दा दिनदिनै नागरिकहरूप्रति नैराश्यता पनि जागिरहेको अवस्था चाहिँ हामीले देखिराखेका छौँ। अवस्था चाहिँ कानुनी र संस्थागत रूपमा बलियो तर मानव अधिकारका कुराहरूमा अझै पनि हामी चाहिँ चुनौती नै थुप्रै चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने अवस्था देखिन्छ। देशभित्र मात्रै होइन विश्व समुदायमा पनि हामीले मानव अधिकार सम्बन्धी थुप्रै बाचाहरू गरेका छौँ, थुप्रै प्रतिबद्धताहरू गरेका छौँ। संयुक्त राष्ट्र सङ्घबाट जारी भएको मानव अधिकारको विश्वव्यापी घोषणा पत्र र त्यसपछि जारी भएका मानव अधिकार सम्बन्धी विभिन्न अनुबन्धहरूको पक्ष राष्ट्र हौँ हामी। मानव अधिकारसँग सम्बन्धित 20 भन्दा बढी अन्तर्राष्ट्रिय महासन्धि र प्रोटोकलहरूको पक्ष राष्ट्र रहेछौँ। यिनीहरूले थुप्रै दायित्वहरू सिर्जना गरेका छन्। यो दायित्वहरू अनुसार एउटा भनेको हाम्रो युपिआर भन्छौँ हामी है, विश्वव्यापी आवधिक पुनरावलोकन। मैले यसको चाहिँ यसो हेरेको थिएँ, यो हेर्दाखेरि के देखिन्छ भनेदेखि हाम्रो देशको तेस्रो पुनरावलोकन भइसकेको रहेछ। पहिलो पुनरावलोकनमा, यो विश्वव्यापी आवधिक पुनरावलोकनमा मानव अधिकार सम्बन्धी विषयहरूको अवस्था कस्तो छ भनेर हेरिन्छ। यो हेर्दाखेरि पहिलो पुनरावलोकन 2011 भएको रहेछ, 135 सिफारिस हामीले प्राप्त गरेको। अनि दोस्रो पुनरावलोकन 15 भएको छ, 185 सिफारिस पाएका छौँ हामीले। र तेस्रो पुनरावलोकन 2021 भएको छ, 233 सिफारिस। सिफारिस भनेको यो ठाउँमा सच्याऊ भनेर भनिराखेको छ। भनेपछि मलाई के लाग्छ भनेदेखि मानव अधिकारको परिभाषा बृहत हुँदै जाँदा, स्कोप परिवर्तन हुँदै जाँदा, स्कोप ठुलो हुँदै जाँदा, हामीले चाहिँ यो अन्तर्राष्ट्रिय संस्थाहरूबाट यो भएन, त्यो भएन, त्यो भएन, यो सुधार गर भन्ने खालको कुरा बढेको हो कि मानव अधिकार प्राप्त गरिरहेको विषयलाई नै हामीले सम्बर्धन र संरक्षण गर्न नसकेको हो भन्ने कुरा चाहिँ एउटा अध्ययनको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो चाहिँ हाम्रो इन्सेकले पनि हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। अब 5 राष्ट्रिय कार्ययोजना बनाएको छ नेपाल सरकारले, त्यसमा 17 विषयमा टार्गेट नै राखेर राम्रो खालको लक फ्रेम र कार्ययोजना बनाएको मैले देखेँ। यदि त्यो कार्ययोजना हामीले राम्रोसँग प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने अहिले 10,000 जतिको जुन मानव अधिकार उल्लङ्घनका घटनाहरू आएका छन् यी घटनाहरू नआउने अवस्था पनि हुने रहेछ जस्तो मलाई लाग्छ। त्यति राम्रो कार्ययोजना हाम्रो बनेको चाहिँ देखिन्छ। कार्ययोजना 2078-82 लागि भनेर बनाइएको छ, तर कार्ययोजनामा एकदमै धेरै सुस्तता छ, हामीले कार्यान्वयनको पक्ष अझै पनि कमजोरै देखिन्छ। त्यो कार्ययोजना पढ्दै गर्दाखेरि हामी अहिले 80 पुगिसकेका छौँ, कार्ययोजनामा गर्छौँ भनेको धेरै कुराहरू सुरु नै भएको छैन। अहिले पनि त्यो कार्ययोजनाले भन्छ सङ्घीय र प्रदेश अनि स्थानीय तहमा अनुगमन समितिहरू बनाउने, 7 प्रदेशमध्ये 5 अनुगमन समिति बनेको देखिन्छ, 2 त्यो देखिँदै देखिँदैन। अझै पनि हाम्रा थुप्रै न्यायका कुराहरू स्थानीय तहमा गएर ठोकिएका छन् र स्थानीय तहको क्षमता हेर्ने हो भने त्यसमा पनि हाम्रो लगानी पुगिरहेको अवस्था छैन। यसरी ठुलो कामहरू चाहिँ गर्नु अझै पनि बाँकी नै छ, यतातिर हामीले अब ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब संयुक्त राष्ट्र संघको सदस्यको नाताले नेपालमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका कानुन र प्रतिबद्धताहरू पनि पालना गर्नुपर्छ र त्यो सँगसँगै हामीले चाहिँ नेपालभित्रका नागरिकहरूप्रति पनि हामी जवाबदेही छौँ र यसमा पनि काम गर्नुपर्छ। राम्रो कुरा के छ भने संविधानमा स्थापित जुन मौलिक हक छ त्यो र अन्तर्राष्ट्रिय कानुनमा हामीले गरेको प्रतिबद्धता अनि मानव अधिकार संरक्षणका प्रतिबद्धताहरू मिल्दा जुल्दा छन्। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको प्रतिबद्धता पालना गर्ने हो भने मौलिक हक अधिकार प्राप्तिमा सहजता हुन्छ। मौलिक हक अधिकार प्राप्तिमा हामीले बढी जोरदारसँग काम गर्यौँ भने अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि प्राप्त हुन्छ। त्यो भएर यसलाई चाहिँ प्राथमिकताको विषय बनाएर काम गऱ्यौँ भनेदेखि अहिलेको जुन अवस्था छ त्यो अवस्थाबाट हामीले धेरै हदसम्म पार पाउन सक्छौँ जस्तो मलाई लाग्छ। मानव अधिकारको प्रत्याभूति नहुन्जेलसम्म सम्मानित र मर्यादित जीवनको परिकल्पना गर्न सकिँदैन अनि सम्मानित र मर्यादित जीवनको लागि राज्यले मौलिक हकमा सुनिश्चित गरेका अधिकारहरूलाई पहिला सुनिश्चित गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त मानव अधिकारको संरक्षण सम्वर्धन र प्रवर्धन भन्ने कुरा विदेशी संस्थाहरूको लागि अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई देखाउनको लागि मात्रै गरिने कुरा होइन। यो त हाम्रो अन्तरात्माले के भन्छ हामीले आफैले आफूलाई अनुगमन गर्नुपर्ने कुरा पनि हो। हामी हाम्रा नागरिकसँग हाम्रा आफ्नै नागरिकहरूसँग चाहिँ कसरी मानव अधिकारको प्रत्याभूतिको विषयमा हामीले छलफल गरेका छौँ र कसरी त्यो प्रत्याभूति गराएका छौँ हामी कति आत्म कति चाहिँ इमान्दार भयौँ त्यसको लागि भन्ने खालको कुरा सबैले हामीले आफै आफैले म गरेर चाहिँ आत्मसमीक्षा गर्ने बेला चाहिँ भएको छ। अब यसो भन्दै गर्दाखेरि चाहिँ हामी अन्तर्राष्ट्रिय फोरमहरूमा छौँ अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेका छौँ हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार यो काम गऱ्यौँ भनेर देखाउँदैछौँ। नेपालमा पनि हामीले काम गर्न खोजिराखेका छौँ तर अन्तर्राष्ट्रिय स्तरमा भएको मानव अधिकारको हननको चाहिँ हामीले कुरा उठाउने कि नउठाउने? हामीले अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारको हनन भइरहेको छ भने यहाँनिर हनन भइरहेको छ है त्यो पनि विचार गर भनेर नेपालले छुट्टै पहिचान लिएर विश्वमा आफ्ना कुराहरू प्रशस्त रूपमा राख्ने कि नराख्ने भन्ने विषय पनि छ। त्यो भएर प्रतिबद्धताहरू गर्ने पुरा नगर्ने अनि अन्तर्राष्ट्रिय स्तरमा भएका मानव अधिकारका हननहरूमा चुप लागेर बस्ने अहिलेको यो खालको प्रवृत्तिलाई हामीले परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्रविधिको युग छ, प्रविधिको युगमा कतिपय अवस्थामा मानव अधिकार उल्लङ्घन गर्न प्रविधि युज भएको छ, कतिपय अवस्थामा मानव अधिकारको सम्वर्धन गर्न पनि युज भएको छ। अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा हामीले प्रविधिको पनि राम्रोसँग प्रयोग गर्दै अन्तर्राष्ट्रिय स्तरमा जब कुनै प्रतिबद्धता हामीले गर्छौँ यो गर्न सकेँ यो गर्न सकिनँ यो कारणले गर्न सकिनँ यहाँनिर मलाई सहयोग चाहियो भन्ने खालको हैसियतमा पनि हामीले कुरा गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यसरी चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा एकदमै इमान्दार भएर काम गऱ्यौँ भनेदेखि अहिलेको अवस्थाबाट पार पाइएला जस्तो मलाई लाग्छ। इन्सेकका अध्यक्ष डाक्टर कुन्द नरियालले वर्ष पुस्तकमा समेटिएका विषयवस्तुबारे जानकारी दिनुभयो। कहिलेकाहीँ देशको गैर सरकारी तहबाट सुरु गरेका कुराहरूले पनि देशको पहिचान बनाउँछ। मानवाधिकार सामाजिक न्याय अथवा चाहिँ मानवताको कुरा गर्दाखेरि आइसिआरसी भन्दाखेरि स्विजरल्यान्डलाई चिनाउँछ। स्विजरल्यान्डको सरकारले बनाएको होइन आइसिआरसी। एमनेस्टी इन्टरनेसनल हामी बेलायतलाई सम्झिन्छौँ, बेलायतको सरकारले बनाएको होइन। त्यसैले मानवाधिकार वर्ष पुस्तक नेपाल र नेपालीको पहिचान स्थापित गर्ने एउटा अभियानका रूपमा अगाडि बढाउन यहाँहरू सबैको आगामी दिनमा सहयोगको अपेक्षा गर्दछु। अब यसको निरन्तरता र समय अनुकूल उपयुक्तताको समीक्षा र अझ बढी परिमार्जनमा हामी यसको अनुगमन प्रशोधन र सम्पादनमा भोलिदेखि नै हाम्रो साथीहरू योजनामा लाग्नुहुन्छ र अर्को वर्ष हामी राज्यका तिनवटै निकायहरूलाई न्यायपालिका कार्यपालिका र व्यवस्थापिकालाई मानव अधिकारहरूको सम्मान संरक्षण र परिपूर्तिमा अझ सजग हुन उत्प्रेरित गर्ने गरी त्यसको लागि उपयोगी हुने गरी वर्ष पुस्तकको अर्को संस्करण ल्याउने तयारीमा जुट्नेछौँ। नेपालको आजको राजनीतिक सामाजिक परिवेशमा मानव अधिकारका अनुगमनका नयाँ नयाँ क्षेत्रहरू देखिँदैछन्। उदाहरणका लागि महिलामाथि हुने हिंसाको सन्दर्भमा अब साइबर अपराधलाई अनदेखा गर्नै हुँदैन। हामीले यसपालि त्यति धेरै त्यसमा भ्याएको छैनौँ तर अर्कोपल्टदेखि हामी त्यसमा अझ बढी केन्द्रित हुनेछौँ। र मानव अधिकार संस्थाहरू लोकतन्त्र मानव अधिकारहरू नै सङ्कट परेको अवस्थामा लोकतान्त्रिक अवस्थामा आबद्ध दलहरूसँग निकट हुने अस्वाभाविक होइन त्यो सङ्कटको बेलामा। तर अब चाहिँ मानव अधिकार संस्थाहरूले सत्तामा रहेका शक्तिमा रहेका दलहरूको अझ बढी अनुगमन मिहिन ढङ्गले अनुगमन गर्न जरुरी छ। सत्ता सरकार वा शक्तिमा जो होस् मानव अधिकार रक्षकहरूले संस्थाहरूले राज्यलाई निरन्तर उसको दायित्व सम्झाइरहनु पर्दो रहेछ भन्ने मान्यता यो मान्यता समकालीन नेपालको राजनीतिक व्यवहार र अभ्यासबाट अझ प्रष्ट भएको छ। र हामीले यो वर्ष पुस्तकमा
संघीयता कार्यान्वयनमा देखिएको समस्याका कारणले संघ र केन्द्र बीचको अलिकति नमिलेको कुराहरू अथवा सुधार गर्नुपर्ने कुराहरूमा संघ मुख्यमन्त्रीज्यूहरूको धारणालाई पनि प्रष्ट रूपमा यसमा संलग्न गरेका छौँ। र अर्को कुरो इन्डेक्स सूचकाङ्क, यो नेपालमा पहिलोचोटि हो हामीले सातवटै प्रदेशलाई मानवाधिकारको दृष्टिकोणले तुलनात्मक अध्ययन गरेका छौँ र त्यसले एउटा असल प्रतिस्पर्धा सुरु हुन्छ भन्ने हामीलाई लाग्दछ। जुन प्रतिस्पर्धाले मानवाधिकारको रक्षा गर्ने, जवाफदेहिता वहन गर्ने र मानवाधिकारहरूको संरक्षण र सम्वर्धनमा अगाडि बढ्ने कुरामा हाम्रा प्रदेश सरकारहरूलाई प्रेरित गर्नेछ भन्ने हामीलाई लाग्दछ। राजनीतिक दलहरू र एउटा पुस्ता जसले नेपालको गौरव संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा उचो बनाएका छन्, उनीहरू जनताको आकाङ्क्षा र यस प्रणालीको व्यवस्थाका स्थापनाकालीन यो प्रणालीको अहिलेको राजनीतिक प्रणालीको स्थापनाकालीन लक्ष्यहरूबाट विमुख हुन सक्ने एउटा अनौठो खालको प्रवृत्तिबाट ग्रस्त भएको हो कि भन्ने हामीलाई डर लागेको छ। मानवाधिकारमा हामी मानवाधिकारको कुरा उठाउँदै गर्दाखेरि हामीहरूले यो कुरो पनि भन्नुपर्दछ। सन् 2023 मानवाधिकार उल्लङ्घनका घटनामा राज्य पक्षबाट 988 जना र ज्यादतीका घटनामा अन्य पक्षबाट 8400 जना गरी 9388 जना पीडित भएको नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 उल्लेख छ। यो संख्या गत वर्ष अभिलेखीकरण गरिएको भन्दा 2014 बढी रहेको वर्ष पुस्तकमा उल्लेख छ। सन् 2023 महिला र बालिकासँग सम्बन्धित मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना सन् 2022 भन्दा बढेको छ। सन् 2022 4339 जना महिला पीडित भएका इन्सेकले अभिलेख राखेकोमा सन् 2023 6016 जना पीडितको विवरण अभिलेख गरेको छ। त्यसै गरी सन् 2022 1404 जना बालिका पीडित भएकामा सन् 2023 1446 जना पीडित रहेका इन्सेकले जनाएको छ। सन् 2023 बेचबिखन तथा ओसार पसारका घटनामा 30 जना, बेचबिखन तथा ओसार पसार प्रयासका घटनामा 25 जना, घरेलु हिंसाका घटनामा 4963 जना, बोक्सीको आरोपका घटनामा 25 जना, बलात्कारका घटनामा 651 जना, बलात्कार प्रयासका घटनामा 152 जना र यौन दुर्व्यवहारका घटनामा 54 जना महिला पीडित भएको अभिलेख रहेको इन्सेकले फागुन 24 गते जारी गरेको प्रतिवेदनमा उल्लेख छ। इन्सेकले गरेको अभिलेख अनुसार सन् 2023 1446 जना बालिका पीडित भए, जसमध्ये बलात्कारका घटनामा 1002 जना, यौन दुर्व्यवहारका घटनामा 373 जना, बेचबिखन तथा ओसार पसारका घटनामा 43 जना र बाल विवाहका घटनामा 28 जना बालिका पीडित भएको अभिलेख इन्सेकले राखेको छ। महिला तथा बालिका विरुद्ध भएका हिंसा सम्बन्धी घटनाको अध्ययन प्रतिवेदन इन्सेक अनलाइनमा उपलब्ध छ। मानवाधिकारका विविध सवाल थाहा पाउनका लागि insekonline.org लगइन गर्नुहोला। इन्सेकको पोडकास्ट मानवाधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया पठाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानवाधिकार पोडकास्ट insekonline@insek.org.np इमेल गर्न र प्रतिक्रियाका लागि 5 21 87 70 फोन गर्न सक्नुहुनेछ। Yeah.
बालिका भाई।
हवस् त यसका साथसाथै मानवाधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। अर्को अङ्कमा मानवाधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।